गर्दाखेरि यो फङ्सनल डिपेन्डेन्सी पनि के गर्नुपर्छ त युज गर्नुपर्ने हुन्छ। सो त्यही भएर हामीले फङ्सनल डिपेन्डेन्सी भनेको के हो पहिला त्यो पढौँ। सो फङ्सनल डिपेन्डेन्सी डिनोटेड बाइ लाइक एक्स एरो वाइ, द्याट मिन्स एक्स टेन्स वाइ भन्छौँ, अथवा एक्स एरो वाइ भने पनि हुन्छ, अथवा एक्स टेन्स वाइ भने पनि हुन्छ। अथवा यसलाई हामीले स्टडी गर्दाखेरि कसरी गर्छौँ त एक्स इज डिटर्मिनान्ट फर वाइ, अथवा हामीले अर्को भाषामा गर्दाखेरि वाइ इज डिपेन्डेन्ट अन एक्स। एक्स हो, एक्स के हो त वाइको लागि डिटर्मिनान्ट हो, वाइ चाहिँ के छ त एक्समा के छ त डिपेन्डेन्ट छ। यसरी चाहिँ हामी स्टडी गर्छौँ। सो एक्स इज डिटर्मिनान्ट फर वाइ, अथवा वाइ इज डिपेन्डेन्ट अन एक्स भनेर यसरी पढ्छौँ। So functional dependency, X is determinant for Y between two set of attribute X and Y that are the subset of R. R specify a constant on the possible tuple that can form a relation state R of R. ए भनेको हाम्रो कस्तो छ भने हामीले यो एक्स जो सेट अफ एक्स भनेको के हो त पार्टिकुलर सेट अफ एट्रिब्युट हो। अर्को एट्रिब्युट भनेको के हो त वाइ हो, जो वाइ चाहिँ छ र यो एक्समा डिपेन्डेन्ट छ भने यसले एउटा के गर्छ त रिलेसनल स्टेट रिप्रेजेन्ट गर्छ। रिलेसनल स्टेट भनेको तपाईँले करेन्ट स्टेटमा करेन्ट जो डाटाबेस छ, करेन्ट जो रिलेसन छ, टेबल छ, जस त्यो उसमा प्रब्लम आएको हो है। होस् डिजेबल भन्छ त, किन होस् डिजेबल गरेको हो? के प्रब्लम आयो? केही प्रब्लम भएर यो डिस्कनेक्ट भएको हो। फेरि हामीले
हेलो, तपाईहरु सुन्ने छ? बल्ल सुने सर। यो उसमै जुममै प्रब्लम आइरहेछ, आफै डिस्कनेक्ट भइरहेछ किनभने फेरि इन्डेड भयो त के भन्छ यो? एडमिनलाई भन्नु पर्ने हुन्छ। सुन्या छ? अहिले सुनिरहेको छु सर। अघि मैले बोल्दा पढाउँदा सुनेन? सुनिरहेको थियो अघि नि। के भयो? एडमिन को? हजुर सुरु गरौँ है। सुन्या छ नि हैन? तिमीहरुको पनि प्रब्लम आयो? सुनिरहेको छु सर। ओके, सो हामीले यही पढ्दै थियो। जस्तै हामीले यो एक्स डिपेन्डेन्सी वाई भनेर हुन्छ नि त। एक्स के छ, वाई को लागि डिटर्मिनेन्ट हो, वाई चाहिँ के छ त एक्समा डिपेन्डेन्ट छ। र यो डिपेन्डेन्सी हामीले किन फाइन्ड गर्छौं त? जस्तै कसरी फाइन्ड गर्छौं त? त्यस एट्रिब्युटमा एक्स भन्ने कुनै एट्रिब्युट छ भने त्यसमा भएको सेट अफ जो डाटाहरू छ त्यो डाटाले के गर्छ त वाई को डाटालाई डिटरमाइन गर्छ। हो, यसरी चाहिँ हामीले त्यो एट्रिब्युट हेरेर डिटरमाइन गर्ने हैन कि त्यसमा भएको टपल्सहरू त्यसमा भएको डाटाहरूको आधारमा डिटरमाइन गर्ने हैन। त्यसलाई नै हामी के भन्छौं त फंक्शनल डिपेन्डेन्सी भन्छौं। So this constant is that for any two tuples t1 and t2 in R, R भनेको के हो त स्टेट हो हैन, रिलेशनल स्टेट। त्यो भनेको हामीले अस्ति ER मोडल पढ्दाखेरि देखे होला एक्जाम्पलहरु। रिलेशनल स्टेट के हो, रिलेशनल डाटाबेस के हो हैन, रिलेशनल स्कीमा भनेको के हो, एक्जाम्पलहरु देखाएको छ त्यहाँ। यो भनेको जस्तै हामीले एउटा टेबल स्टुडेन्ट बनायौं, स्टुडेन्टमा दुईटा डाटा छ भने त्यो अहिलेको लागि रिलेशनल स्टेट भयो हैन, दुईटा डाटा भयो। सो रिलेशनल स्टेट न्यू डाटा इन्ट्री गर्ने बित्तिकै के हुन्छ त चेन्ज हुन्छ। सो हामीले त्यो रिलेशनल स्टेटमा क्लियर होला तिमीहरु। सो दुईटा टपल छ t1 and t2 इन आर, कुनै पार्टिकुलर रिलेसनमा दुईटा टपल छ हैन। र t1 अफ x इक्वल टु t2 अफ x। दैट मीन्स यो x भन्ने कुनै एट्रिब्युट छ त्यसको जो टपल t1 छ त्यो इक्वल टु यदि x कुनै अर्को एट्रिब्युट छ त्यसको टपल चाहिँ t2 छ, they must have अर्को के हुन्छ त t1 को y छ, y एट्रिब्युट को टपल्स t1 इक्वल टु y एट्रिब्युट को टपल्स t2 छ भने then that is called the हाम्रो कन्स्टेन्ट हो। यसमा यसले गर्दा हाम्रो के हुन्छ त डिटरमाइन गर्छ फंक्शनल डिपेन्डेन्सी। This means the value of y component of tuple in R depend on or determined by the value of x component। मैले अघि के भनिहाले, हाम्रो यसरी दिएको छ र यो x को भ्यालु टपल इक्वल टु y को भ्यालु छ हैन, सरी x को टपल 2 इक्वल छ, त्यस्तै y को पनि इक्वल छ भने यसले के डिटरमाइन गर्छ, x को भ्यालु के छ त y मा डिपेन्डेन्ट छ, सरी x को भ्यालु के गर्छ त y लाई डिटरमाइन गर्छ, अथवा y के हो त x मा डिपेन्डेन्ट हो भनेर के गर्छ त यसले दिन्छ। So the value of x is the component tuple uniquely determined by the value of y component हैन। determine the value of y component, x ले के गर्छ त भ्यालु y को भ्यालु के छ त्यसलाई के गर्छ त युनिकली डिटरमाइन गर्नलाई के गर्छ त हेल्प गर्छ। सो त्यसै भएर यसलाई हामी के भन्छौं त डिपेन्डेन्सी भन्छौं। सो we also say that there is a functional dependency from x to y। x to y मा के भयो त फंक्शनल डिपेन्डेन्सी भयो। So y is the functionally dependent on x। यसरी हामीले के भन्न सक्छौं त y चाहिँ के छ त x मा डिपेन्डेन्ट छ भनेर भन्न सक्छौं। र x के छ त y को लागि डिटर्मिनेन्ट हो भने x इज के हुन्छ त त्यो रिलेसनको लागि त्यो टेबलको लागि x के हुन्छ त क्यान्डिडेट की हुन्छ। सो x के हो त युनिकली डिटरमाइन गरिरहेछ y को भ्यालुले भने x इज अ क्यान्डिडेट की भनेको त्यो एट्रिब्युट के हुन्छ त क्यान्डिडेट की हुन्छ y को लागि।
ठीक छ जस्तै एउटा एक्जाम्पल यहाँ हेरौँ एउटा रिलेसनल स्किमा छ इम्प्लोइ प्रोजेक्ट भने अघि माथि हामीले हेरेका थियौं नि रिलेसनल स्किमा इम्प्लोइ प्रोजेक्ट भनेर जस्तै यहाँ हेर यो कुन टेबल हो यो इम्प्लोइ प्रोजेक्ट भने यहाँ यो टेबल छ नि हैन यो एउटा रिलेसनल टेबल भयो यो इम्प्लोइ प्रोजेक्ट भन्छ यो भन्दा माथि होला इम्प्लोइ प्रोजेक्ट भनेर यहाँ छ है सो यो इम्प्लोइ प्रोजेक्ट भने छ नि यो एसएसएन नम्बर छ यो प्रोजेक्ट नम्बर छ यो आवर छ हैन यो अर्को भनेको इम्प्लोइ को नेम छ प्रोजेक्ट को नेम छ प्रोजेक्ट को लोकेसन छ सो यो एउटा हाम्रो के छ त रिलेसनल टेबल छ अब यसमा कसरी डिपेन्डेन्सी छ भने त्यो कुरा हेरौं यहाँ तल सो हामीले यहाँ के हुन्छ त जस्तै हामीले कुनै इम्प्लोइ प्रोजेक्ट भन्ने छ भने यसको फंक्शनल डिपेन्डेन्सीहरु कसरी थाहा पाउँ जस्तै एसएसएन भनेको के हो त इम्प्लोइ टेबलको लागि यो प्राइमरी की हो सो एसएसएन ले जस्तै ई नेम भनेको इम्प्लोइ को नाम हो हैन नेम हो नि त यो ई नेमलाई युनिकली डिटरमाइन गर्न कसले डिटरमाइन गर्दछ त एसएसएन ले डिटरमाइन गर्छ ई नेममा त दुईटा इम्प्लोइ को सेम नेम हुन सक्छ तर यो सोशल सेक्युरिटी नम्बर जो था यो त युनिक प्राइमरी की हो सो यो यसको हेल्पले युनिकली डिटरमाइन गर्छ इम्प्लोइ जस्तै एक्जाम्पल होला यी स्टुडेन्ट भन्ने टेबल छ स्टुडेन्टमा नेम छ आईडी छ हैन अरु एट्रिब्युटहरु होला सो स्टुडेन्ट को नेम कुन टेबलले कुन एट्रिब्युटले डिटरमाइन गर्छ त स्टुडेन्ट को आईडी ले डिटरमाइन गर्छ हो कि हैन आईडी सबको युनिक हुन्छ तर नेमहरु त सेम हुन सक्छ नि त हो सो त्यही भएर नेम चाहिँ केमा डिपेन्डेन्ट हुने भयो त आईडी मा डिपेन्डेन्ट आईडी हाम्रो त्यो टेबलको लागि के हुन्छ त प्राइमरी की हुन्छ सो प्राइमरी की हुन्छ सो आईडी भनेको के हो त क्यान्डिडेट की भयो अथवा प्राइमरी की भयो आईडी ले इच स्टुडेन्ट को नेमलाई के गर्छ त युनिकली डिटरमाइन गर्छ सो नेम केमा डिपेन्डेन्ट हुने भयो त आईडी मा डिपेन्डेन्ट हुने भयो आईडी के भयो त नेम को लागि डिटर्मिनान्ट हुने भयो हैन सो भ्यालुलाई डिटरमाइन गर्छ नि त त्यही भएर त्यो डिटर्मिनान्ट हुने भयो त्यही भएर त्यस्तै यहाँ यो इम्प्लोइ प्रोजेक्टमा यो ई नेमलाई यो एसएसएन ले डिटरमाइन गरिरहेछ त्यस्तै प्रोजेक्ट को नेम प्रोजेक्ट को लोकेसन यो पी नम्बरबाट थाहा पाउँछ र कति आवर काम गर्यो त यो दुईटै कुन इम्प्लोइले कुन प्रोजेक्टमा कति आवर काम गर्यो भने यो डिपेन्डेन्सीबाट हामीले थाहा पाउँछ सो यो सबै हाम्रो के हो त एउटा फंक्शनल डिपेन्डेन्सी हो ठीक छ फंक्शनल डिपेन्डेन्सी कसरी स्पेसिफाई गर्न मिल्छ त भ्यालु अफ इम्प्लोइ जस्तै सोशल सेक्युरिटीमा युनिकली डिटरमाइन द इम्प्लोइ नेम मैले अघि भनिहाले यो यसको भ्यालु को आधारमा यो नेम को आधारमा डिटरमाइन गर्ने हैन त्यो भ्यालु हेरेर त्यो भित्रको भ्यालु हेरेर हामीले आइडेन्टिफाई गर्छौं युनिकली डिटरमाइन हुन्छ कि हुँदैन भनेर सो तपाईको एट्रिब्युट को नेमबाट हैन कि त्यसमा भएको भ्यालु को आधारमा हामीले के गर्छौं त छुट्याउँछौं सो त्यस्तै हाम्रो अर्को एक्जाम्पलमा पी नम्बर के छ त युनिकली डिटरमाइन गर्छ प्रोजेक्ट को नेम र लोकेसनलाई त्यस्तै एसएसएन नम्बर र पी नम्बरले कुन प्रोजेक्टमा कति आवर काम गर्यो भनेर डिटरमाइन गरिन्छ सो दिस आर द फंक्शनल डिपेन्डेन्सी अब यहाँ हेरौं नर्मल फर्म बेस्ड अन द प्राइमरी की अब नर्मल फर्म भनेको के हो त गुड नर्मल फर्म भनेको यदि कुनै पनि टेबलमा कुनै पनि रिलेसनमा कुनै पनि टाइपको एनोमलिजहरु छैन कुनै पनि एररहरु छैन हैन त्यतिखेर त्यो टेबललाई हामीले के भन्छौं त गुड नर्मल फर्म भन्छ सो यो नर्मलाइजेसनको केही कन्सेप्टहरु छ त्यो हेरौं सो नर्मलाइजेसन प्रोसेस फर्स्ट डेभलप बाइ प्रपोज बाइ कोड इन 1972 मा प्रपोज गरेको कोड रिसर्चले नर्मलाइजेसनको प्रोसेस सो इनिशियली कोड पर 3 नर्मल फर्म सुरुमा कोडले प्रपोज गरेको दुई तीनटा नर्मल फर्म मात्रै थियो जस्तै फर्स्ट नर्मल फर्म सेकेन्ड नर्मल फर्म र थर्ड नर्मल फर्म तीनटा नर्मल फर्म हो हैन त्यसपछि स्ट्रङ्गर डेफिनेसन अफ थर्ड नर्मल फर्म कॉल्ड बायस कोड नर्मल फर्म अब तीनटा नर्मल फर्म मात्रै थियो तीनटा नर्मल फर्मलाई थर्ड नर्मल फर्मलाई अझै मोडिफाई गरेर त्यसलाई झन् स्ट्रङ्गर अथवा झन् भनौं न गुड नर्मल फर्म डिजाइन गर्नलाई अर्को नर्मल फर्म त्यसको भेरिएसन बनायो त्यसलाई हामी के भन्छ बायस कोड नर्मल फर्म भन्छ जस्तै बोयस कोड नर्मल फर्म बीसीएनएफ भन्छ
त्यो कसले प्रपोज गर्यो त बोयस एन्ड कोडले दुईटै रिसर्चरले बोयस एन्ड कोडले प्रपोज गरेको नर्मल फर्म हो त्यसलाई हामी के भन्छौँ त बोयस नर्मल कोड फर्म BCNF भनिन्छ सो अल दी नर्मल फर्म आर बेस्ड अन द सिंगल एनालाइटिकल टुल के त फंक्सनल डिपेन्डेन्सी यो सबै नर्मल फर्म फंक्सनल डिपेन्डेन्सीको आधारमा हामीले छुटाउन सकिन्छ एट्रिब्युटहरूलाई फंक्सनल डिपेन्डेन्सीको आधारमा त्यसपछि अर्को पछि नर्मल फर्महरु आयो जस्तै फोर्थ नर्मल फर्म छ फिफ्थ नर्मल फर्म छ so these are the purpose based on the concept of multi-value र joint dependency यो हाम्रो के को कन्सेप्टमा आको हो त फोर्थ नर्मल फर्म र फिफ्थ नर्मल फर्म त यो मल्टी भ्यालु डिपेन्डेन्सी भनेको फोर्थमा आयो अर्को भनेको जोइन्ट डिपेन्डेन्सी भनेको फिफ्थ नर्मल फर्ममा आयो सो हामीले बेसिकली के बुझौं त नर्मल फर्म को नर्मलाइजेसन को कन्सेप्ट नर्मल फर्म हामीले किन गर्छौं त डाटाबेसलाई अथवा टेबललाई नर्मलाइजेसन किन गर्छौं त विदाउट रिडन्डेन्सी विदाउट अनोमली टेबलहरु डिजाइन गर्नु पर्यो भने त्यो टेबललाई नर्मल फर्ममा कन्भर्ट गरिन्छ सो गुड नर्मल फर्म भनेको कस्तो हो त यदि कुनै पनि टेबल बिना रिडन्डेन्सी को विदाउट रिडन्डेन्सी को विदाउट एनोमलिज भएको टेबल छ भने त्यसलाई हामीले के भन्छौं त गुड नर्मल फर्म भन्छौं र यो नर्मल फर्मको कन्सेप्ट कसले प्रपोज गरेको हो त 1972 मा कोडले प्रपोज गरेको इनिशियली कोडले तीनटा नर्मल फर्म डिफाइन गरेको र फर्स्ट सेकेन्ड थर्ड र अल नर्मल फर्म के को आधारमा हो त त्यसको हाम्रो अल नर्मल फर्म त्यसको फंक्सनल डिपेन्डेन्सी को आधारमा डिफाइन भएको हुन्छ पछि चाहिँ त्यही कोडको थर्ड नर्मल फर्मलाई झन् गुड नर्मल फर्म बनाउनको लागि बोयस र कोडले डिजाइन गरेको एउटा नर्मल फर्म हो त्यसलाई हामी के भन्छौं बोयस कोडेड नर्मल फर्म भन्छौं र पछि चाहिँ अर्को नर्मल फर्महरु छ जस्तै फोर्थ फिफ्थ यो के को आधारमा छुट्याएको हो त मल्टी भ्यालु र जोइन्ट डिपेन्डेन्सी को आधारमा यो चाहिँ छुट्याएको अब नर्मलाइजेसन अफ डाटा भनेको के हो त्यो एकचोटी हेरौं डाटा नर्मलाइजेसन कसरी गर्न मिल्छ त So normalization data can be considered as the process of analyzing given relation schema based on the functional dependency primary key to achieve desired properties. Redundancy, minimizing insertion, deletion and update anomaly. मैले अघि भनिहाले normalization of data भनेको कस्तो हो त रिलेसनलाई हैन रिलेसनलाई टेबललाई हेलो सुस्मिता हेलो हजुर सर यो आज प्रब्लम रहेछ जुममा है
त्यस्तै छ जस्तो छ सर। तपाईकोमा नि आउट भइरहेछ? छैन सर। यता त आफै सर तपाईँको नेट स्लो होइन नि? कहाँ नेट स्लो हुनु? यो आफै ऊ भइरहेछ, आउट भइरहेछ, होस्ट डिजेबल भन्छन्, फेरि आफै युआर होस्ट नाउ भन्छ। के हो? ल ठिक छ, फेरि सुरु गर्छु। सो हामीले त्यही नर्मलाइजेसनको कुराहरू भनेको के हो त? नर्मलाइजेसन प्रोसेस हो जसमा के हुन्छ त रिडन्डेन्सी। फेरि योर इन्टरनेट कनेक्सन इज अनस्टेबल। सुन्या छ? सर। सो यो चाहिँ हाम्रो विदाउट एनोमलिज भएको र विदाउट रिडन्डेन्सी भएको डाटा अथवा रिलेसन डिजाइन गर्नु नै के हो त? नर्मलाइजेसन। सो यो नर्मलाइजेसन प्रोसेसले के कन्फर्म गर्छ त? त्यसमा हामीले रिलेसनल स्किमाहरू डिजाइन गर्दाखेरि के हुन्छ त? विदाउट एनोमलिज भएको टेबलहरू कन्फर्म गर्छ र यसमा दुईटा प्रोपर्टिज युज गर्छ। देयर युज टु प्रोपर्टिज। एउटा भनेको नन एडिटिभ जोइन, त्यसलाई लसलेस जोइन प्रोपर्टिज भन्छौँ। नन एडिटिभ जोइन प्रोपर्टिज अथवा लसलेस जोइन प्रोपर्टिज। यो भनेको कस्तो हो भने लसलेस जोइन प्रोपर्टी भनेको तपाईले कुनै टेबल छ भने त्यसलाई डिकम्पोज गर्दा भनेको त्यहाँ भएको टेबलको रिडन्डेन्सीहरू अथवा एनोमलिजहरू हटाउनको लागि हामीले के गर्छौं? टेबललाई डिकम्पोज गर्छौं। डिकम्पोज गर्नु भनेको त्यो टेबललाई ब्रेक गर्छौं र ब्रेक गर्दाखेरि हाम्रो कुनै पनि डाटा लस नभइकन फेरि त्यसलाई रिजोइन गर्दा भने फेरि कम्पोज गर्दाखेरि डिकम्पोजबाट फेरि कम्पोज ओरिजिनल फर्ममा कन्भर्ट गर्दाखेरि कुनै पनि डाटा लस नहोस् त्यस्तो तरिकाले डिकम्पोज गर्नु भनेको लसलेस जोइन प्रोपर्टी। त्यहाँ डाटा लस नहोस् आफ्टर डिकम्पोजिसन। र त्यो गर्नको लागि आफ्टर डिकम्पोजिसन डाटा लस नहुनको लागि हामीले के गर्छौं त? त्यहाँ प्राइमरी की र फरेन कीको कन्सेप्ट युज गर्छौं। जस्तै ओरिजिनल टेबलमा जो प्राइमरी की हुन्छ त्यो ब्रेक गरिसकेपछि ओरिजिनल टेबलको प्राइमरी की चाहिँ न्यू जो टेबल डिजाइन हुन्छ त्यो नयाँ टेबलमा लगेर के गर्छौं त? फरेन की बनाउँछौं। So that is the lossless join property. So यो property ध्यान दिनुपर्छ। अलवेज टेबल डिकम्पोजिसन गर्छ। So this property guarantee that the superior tuple generation problem does not occur with respect to the relation schema created after decomposition. मैले अघि त्यही भने यो प्रोपर्टीले के ग्यारेन्टी गर्छ त? जुन हाम्रो नयाँ टेबलहरु सुपीरियर टेबलहरु टपल्सहरु जेनेरेट हुन्छ नि त्यो चाहिँ हाम्रो यसमा कुनै पनि त्यस्तो जेनेरेट हुँदैन र डिकम्पोजिसन गर्दा कुनै पनि डाटा लस हुँदैन भने यसले के गर्छ त? ग्यारेन्टी गर्छ। So dependency preservation property which ensure that each functional dependency is presented in some individual relation resulting after decomposition। भनेको आफ्टर डिकम्पोजिसन यो प्रोपर्टीले के डिजाइन गर्छ त? कुन डाटा केमा डिपेन्डेन्सी छ र त्यसको इन्डिभिजुअल रिलेसन पनि डिफाइन गर्छ। त्यो इन्डिभिजुअल रिलेसन पनि डिफरेन्ट हुँदैन, त्यो चाहिँ डिफाइन गर्छ है। सो लसलेस जोइन प्रोपर्टी र डिपेन्डेन्सी प्रिजर्भेसन प्रोपर्टी दुईटा प्रोपर्टी हुन्छ। त्यसपछि अर्को हाम्रो प्र्याक्टिकल युज अफ नर्मल फर्मको प्र्याक्टिकल हाम्रो रियल लाइफमा युज चाहिँ हुँदाखेरि यो तीनटा नर्मल म्याक्सिमम 4 नर्मल 4 भनेको बीसीएनएफ सम्म मात्रै युज हुन्छ। इन्डस्ट्रीमा तपाईले डाटाबेसमा काम गर्नुभयो भने अथवा जस्तो प्रोग्रामिङ गर्दै हुनुहुन्छ कुनै सफ्टवेयर डेभलप गर्दै हुनुहुन्छ भने थर्ड नर्मल फर्म इज द सफिसिएन्ट फर डाटाबेस डिजाइन के। थर्ड नर्मल फर्म सम्म कुनै पनि डाटाबेस डिजाइन गर्नुभयो भने त्यहाँ एरर हुने चान्स हुँदैन। म्याक्सिमम फोर्थ सम्म जान्छ इन्डस्ट्रीजहरुमा, तर थर्ड नर्मल फर्म बीसीएनएफ सम्म
सफिसिएन्ट छ नर्मल डिजाइनको लागि ठीक छ सो डिनर्मलाइजेसन भनेको के हो त द प्रोसेस अफ स्टोरिङ और जोइन हायर नर्मल फर्म रिलेसन अन द रिलेसन एज अ बेस रिलेसन which is in the lower normal form नर्मलाइजेसन र डिनर्मलाइजेसन भनेको के हो त जो नर्मलाइज फर्म गरेको डाटालाई फेरि हायर नर्मल फर्म भनेको त्यसको को नर्मल फर्ममा कन्भर्ट गर्नु भनेको के हो त डिनर्मलाइजेसन ठीक छ सो अब नर्मलाइजेसनमा हामीले गर्दाखेरि डिफ्रेन्ट की र एट्रिब्युटहरुको युज गर्छ जस्तै हामीले यसमा क्यान्डिडेट की युज गर्छौं सुपर की युज गर्छौं सुपर की अथवा म्याक्सिमम बढी जसो क्यान्डिडेट की को युज गर्छ क्यान्डिडेट की भनेको के हो त सुपर की को सबसेट हो सुपर की भनेको के हो त कम्बिनेसन अफ एट्रिब्युट अथवा कम्बिनेसन अफ कोलम हो दैट आर युज्ड फर द युनिकली आइडेन्टिफाई द टपल्स रोहरुलाई युनिकली आइडेन्टिफाई गर्नलाई जो एट्रिब्युटहरुको कम्बाइन गरेर युज गर्छ युनिकली आइडेन्टिफाई गर्न त्यसलाई हामी के भन्छौं त सुपर की भन्छौं त्यस्तै क्यान्डिडेट की पनि के हो त सुपर की को सबसेट हो यसले पनि के गर्छ त नम्बर अफ कोलमहरुलाई कम्बाइन गरेर इच रोलाई इच टपल्सलाई के गर्छ त युनिकली आइडेन्टिफाई गर्छ ठीक छ जस्तै अब हाम्रो यहाँ एक्जाम्पलहरु छ जस्तै हाम्रो कस्टमर नेम कस्टमर आइडी यो एसएसएन एड्रेस डेट अफ बर्थ सबै के हो एट्रिब्युटहरु हो हैन कस्टमर भन्ने टेबल छ त्यो कस्टमर टेबलको यिनीहरु के त एट्रिब्युटहरु अब तपाईको यहाँ चाहिँ सुपर की को रूपमा तपाईले जस्तै नेमलाई एसएसएन लाई बर्थ डेट लाई पनि लिन सक्नुहुन्छ यो तीनटै मिलेर युनिकली डिटरमाइन गर्छ अथवा यो तीनटै मिलेर युनिकली डिटरमाइन गर्छ भनेको यो एउटा के हो त सुपर की हो अथवा क्यान्डिडेट की हो त्यो भन्न पायो अथवा जस्तै अब हामीले एउटा मात्रै जस्तै एसएसएन ले मात्रै युनिकली डिटरमाइन गर्छ भने त्यसलाई हामीले प्राइमरी की भन्छ प्राइमरी कीमा के हुन्छ त कम्बिनेसन अफ एट्रिब्युट हुँदैन सिंगल एट्रिब्युटले युनिकली डिटरमाइन गर्छ भने त्यसलाई एज अ प्राइमरी की हामी भन्छौं ठीक छ सरी कहाँ गयो यार त्यसपछि एउटा एट्रिब्युट हामीले हेर्छौं त्यो प्राइम एट्रिब्युट भनेको के हो नन प्राइम एट्रिब्युट भनेको के हो त्यो हेरौं यो प्राइमरी की त थाहा भयो हैन क्यान्डिडेट की पनि तिमीहरुलाई थाहा छ सेकेन्डरी की भनेको प्राइमरी की बाहेक अरु एट्रिब्युटहरु जो छ नि त्यसलाई हामी के भन्छौं त सेकेन्डरी की भन्छौं हैन प्राइमरी की बाहेक अदर्स जो एट्रिब्युटहरु अदर्स जो कोलमहरु छ त्यसलाई हामी के भन्छौं त सेकेन्डरी की भन्छौं अल्टरनेटिभ की पनि भनिन्छ कहिलेकाहीँ र एट्रिब्युट को रिलेसनमा प्राइम एट्रिब्युट भनेको के हो त्यो हेरौं सो एट्रिब्युट रिलेसन स्किममा R is called prime attribute of R if it is a member of some candidate key of R यदि कुनै एउटा कुनै रिलेसन छ रिलेसनमा जो एट्रिब्युटहरु जो छ त्यसको त्यो एट्रिब्युटहरु मिलेर क्यान्डिडेट की बनिन्छ भने त्यो क्यान्डिडेट की को पर्टिकुलर कुनै मेम्बरलाई पर्टिकुलर कुनै एट्रिब्युटलाई हामी के भन्छौं त प्राइम एट्रिब्युट भन्छौं एट्रिब्युट इज आज त्यो यो उसमा प्रब्लम छ है होस्ट डिजेबल भइरहेछ आफै स्क्रिन
होस्ट डिजेबल भइदिरहेछ यार। हेलो सुनेछ? सर सुनिरहेको छ सर। किन होस्ट डिजेबल भइरहेछ मैले बुझेन, आफै भइरहेछ। ले होस्टको अप्सनै आएन नि। त्यहाँ ऊ भइरहेछ, प्रब्लम छ। होस्टको अप्सन आएन, स्क्रिन सेयर गर्न मिल्दैन अहिले। भयो? भयो सर, ल। भयो देखेँ। सो हामीले यो प्राइम एट्रिब्युट र नन प्राइम एट्रिब्युट भनेको के हो त्यो एकचोटि बुझौँ। सो हामीले प्राइम एट्रिब्युट भनेको कुनै क्यान्डिडेट की छ, त्यो क्यान्डिडेट की भनेको त combination of attributes which are used to uniquely determine or uniquely identify the tuples in a relation. Relation को tuples-हरुलाई uniquely determine गर्नलाई जुन combination of attribute को युज गर्छौं त्यसलाई हामी क्यान्डिडेट की भन्छौं, ठीक छ? र त्यो क्यान्डिडेट की को जो एट्रिब्युटहरु छ त्यो एट्रिब्युट मध्ये कुनै पनि एउटा एट्रिब्युटलाई हामीले के भन्न पायो त प्राइम एट्रिब्युट भन्न पायो। त्यो एट्रिब्युट के छ त मेम्बर अफ क्यान्डिडेट की छ। क्यान्डिडेट की को मेम्बर एट्रिब्युट छ भने त्यसलाई हामी के भन्छौं त प्राइम एट्रिब्युट भन्छौं। र त्यो क्यान्डिडेट की को मेम्बर एट्रिब्युट नभएको एट्रिब्युटलाई हामी के भन्छौं त नट अ प्राइम एट्रिब्युट भन्छौं। सो दैट इज नन प्राइम एट्रिब्युट। क्लियर भयो है? ठीक छ। जस्तै एक्जाम्पलको लागि हाम्रो यहाँ जो बोथ एसएसएन एन्ड पी नम्बर इज द प्राइम एट्रिब्युट। जस्तै माथिको हेर, एकछिन जस्तै हाम्रो यहाँ छ नि यो एसएसएन नम्बर, यो हाम्रो के हो त एउटा क्यान्डिडेट की हो। यो क्यान्डिडेट की हो। अब क्यान्डिडेट कीमा यो एसएसएन लाई हामीले के भन्न पायो त दैट इज द प्राइम एट्रिब्युट हैन। यो क्यान्डिडेट की हो नि त। यो एसएसएन नम्बर इज द प्राइम एट्रिब्युट बिकज दिस एसएसएन इज द मेम्बर अफ क्यान्डिडेट की हैन। त्यस्तै हाम्रो यो आईडी पनि के हो त एउटा प्राइम एट्रिब्युट हो। दिस इज द मेम्बर अफ क्यान्डिडेट की। सो यसरी चाहिँ हामीले भन्छौं। सो अब हामीले यहाँबाट स्टार हुन्छ मेन नर्मल फर्म, त्यहाँ चाहिँ बेसिक कन्सेप्टहरु पढ्नुभयो। सो व्हाट नर्मलाइजेसन अफ फंक्शनल डिपेन्डेन्सी भनेको के हो, प्राइम एट्रिब्युट भनेको के हो, नन प्राइम एट्रिब्युट भनेको के हो। त्यस्तै हामीले अर्को पढ्यौं क्यान्डिडेट की सुपर कीहरु भनेको के हो, यिनीहरु हामीले पढ्यौं। नर्मल फर्मका बेसिक थ्योरीहरु पढ्यौं। अब हाम्रो यहाँ चाहिँ के हुन्छ डिनर्मलाइजेसन भनेको के हो, नर्मलाइजेसन भनेको के हो, डिकम्पोजिसन भनेको के हो, त्यो कुराहरु बेसिक कन्सेप्टहरु पढ्यौं। अब यहाँबाट हाम्रो बेस स्टार्ट हुन्छ नर्मलाइजेसन, ठीक छ? सो नर्मलाइजेसन भनेको के हो त? नर्मलाइजेसन इज द प्रोसेस अफ अर्गनाइजिङ डाटा इन डाटाबेस टु अभोइड डाटा रिडन्डेन्सी, इन्सर्सन एनोमलिज, अपडेट एनोमली एन्ड डिलिसन एनोमली। बुझ्नुभयो? नर्मलाइजेसन भनेको के हो त? प्रोसेस अफ organizing or designing good database or good data in the database without redundancy and anomalies हैन। without redundancy and anomalies भएको टेबल अथवा डाटाबेस डिजाइन गर्नु नै के हो त नर्मलाइजेसन हो। So normalization is the one of process of designing a त्यसैले दिन्छ normalization of process of reorganizing data in the database meet two basic requirement. The
ओ पुग्स आज यो तिम्रो उसमा प्रब्लम छ हिजो पनि त्यस्तै भयो नर्मलाइजेसनमा तीनटा नर्मल फर्म छ फर्स्ट नर्मल सेकेन्ड नर्मल र थर्ड नर्मल फर्म र अर्को जस्तै हाम्रो 3 आर एक्जिस्ट रियरली यो चाहिँ धेरै कमै युज हुन्छ तर हामीले यहाँ मेनली एक्जाममा चाहिँ हाम्रो यो 4 नर्मल फर्मसम्म पढ्छौँ र रियल इन्डस्ट्रीमा पनि तपाईको यो 4th नर्मल फर्मसम्म युज भइरा हुन्छ सो त्यो 1 बाइ 1 हामीले भोलि कुरा गरौँला है आज यो तिम्रो यो अलि प्रब्लम भइराछ बिचमा डिजेबल भइराछ ठीक छ हेलो हेलो सर के सुन्ने कि छैन सर पुरा आज नेटवर्क के भयो सुन्ने छैन खै सर यहाँ पुरा म यहाँ त के भयो ए अहिले सुन्ने सर सुन्ने तिमीलाई को होस्ट कसले बनाइदियो आफै बनेको त्यो आफै हुन्छ सर होस्ट गएपछि हजुर हेलो पुकार खोइ सर आफै भयो यो हजुर लिभ गरेपछि हुन्छ के अरे लिभ म कहाँ गएर छु त यो आफै के भइराछ आज त मलाई नि यहाँ अनि हजुर होस्ट बनाएर निस्केपछि एक अर्को जना होस्टको होस्ट भइदिन्छ क्या त्यो अटोमेटिकली अर्कोलाई दिन्छ सर ए हिजो पनि त्यस्तै पुरा उयो भएको थियो हो त्यो कुन क्लासमा एआईमा होला यहाँ आज डिस्टर्ब ल यहाँ नर्मल फर्म भोलि फर्स्ट सेकेन्ड थर्ड भोलि पढाउला आजलाई यति गरौँ है हुन्छ सर पठाइदिनु न हजुर यो नोट के पठाइदिनु न नोट चाहियो हजुर चाहियो ल ठीक छ नोट पठाइदिन्छु नोट त बुकमा छँदैछ नि सब बुकको नोट हो बुकबाटै लेखे त हो नि ल म पठाइदिन्छु आज यो आज डिस्टर्बै गर्यो फेरि गयो त के भयो यो हेलो आफै डिस्टर्ब भइरहेछ त स्क्रिन किन सेयर अफ तिमीले गरे हजुर हेलो सुने छैन सुने सर हेलो यसलाई म्युट गर यो पुकारलाई किन हेलो हेलो भनिरहेछ यो हेलो अनि सुने छैन तिम्रो This class will end in 10 minutes. Sir? यो हेलो हेलो अनिस सुन्नु सर भन्नुहोस् न ल आज यति गर ल तिमीहरूको आज डिस्टर्ब भयो राम्रो भएन भोलि पढौला भोलि भन्नाले अरू क्लासमा पढौला अब भोलि बिहान के क्लास छ ललितमाको क्लास हो भोलि हजुर टीओसी को छ टीओसी को अनलाइन पढाछ त बुझिरहेछ टीओसी को अनलाइन टीओसी त बुझिरहेछ सर बबाल ल ठीक छ त मात्र सर बुझिरहेको
अनिसले मात्र बुझिरहेछ भन्छ त को हो अनिस को हो त्यो प्र्याक्टिस गर्नुपर्छ त्यो न्युमेरिकलहरु धेरै हुन्छ के त्यहाँ ल ठिक छ अब भोलि भेटौँ ल अर्को क्लासमा